आज पनि हामी उपस्थित भएका छौँ। पछिल्लो समयमा विशेष गरेर युवा पुस्ता र बालबालिकाहरूमा केही मानसिक समस्या बढ्दै गएको छ कि भन्ने आभास पनि पाइन्छ। के कारणले गर्दाखेरि एउटा सामान्य मान्छेले आफ्ना दैनिक गतिविधि अलिक फरक गर्न थाल्छ, व्यवहार फरक देखाउन थाल्छ। आज हामी यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ मनोपरामर्शकर्ता जुनु चौधरी। म उहाँलाई कार्यक्रम प्रदेश ४४मा हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर। यो हामी मानसिक समस्याको बारेमा कुरा गरिरहेका छौँ। खासमा के हो यो मानसिक समस्या भनेको? मानसिक समस्या भनेको चाहिँ जुन हाम्रो मनको समस्या भनेर हामीले बुझ्छौँ। मनको समस्या भनेको जब व्यक्ति सामाजिक रूपमा र मनोवैज्ञानिक रूपमा एउटा विचलित भएको अवस्था अथवा डिसब्यालेन्स भएको अवस्थालाई हामीले मानसिक समस्या भन्छौँ। के कारणले गर्दाखेरि एउटा नर्मल मान्छे थोरै अबनर्मल हुन थाल्छ या आफ्ना दैनिक गतिविधिहरूमा अलिकति फरकपना देखाउन थाल्छ? के कुराले असर गर्छ या कसको प्रभाव पर्छ त्यसरी? मानसिक समस्या हुनुमा धेरै फ्याक्टरको मुख्य भूमिका हुन्छ। फर्स्टमा रहेको छ जैविक, जसलाई बायोलोजिकल फ्याक्टर भन्छ। जैविकमा तपाईँको जुन हाम्रो ब्रेन हुन्छ त्यो ब्रेनमा चाहिँ केमिकलहरूको इम्ब्यालेन्स भयो भने हाम्रो दिमाग सञ्चालन गर्ने त केमिकल हो। यदि त्यो केमिकलको घटी अथवा बढी भयो भनेपछि मानसिक समस्या हुने बढी चान्स हुन्छ। त्यस्तै गरेर हाम्रो जिनको कारणले गर्दाखेरि पनि हुन्छ। जस्तै घर परिवारमा कसैलाई मानसिक समस्या छ भने घरको कुनै सदस्यलाई हुने पनि धेरै चान्स हुन्छ। त्यस्तै गरेर सामाजिक पक्षको कारणले गर्दाखेरि पनि मानसिक समस्या निम्तिनुमा ठुलो हात हुन्छ। सामाजिक पक्षमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै लभ एफेयरमा प्रब्लमहरू आइरहेको छ भने, डिभोर्स भएको छ अथवा हिंसा भएको छ अथवा बेरोजगार छ अथवा लो इन्कम छ, यस्ता कुराले गर्दाखेरि पनि मानसिक समस्या निम्तिनुमा ठुलो हात हुन्छ। त्यस्तै गरेर साइकोलोजिकल फ्याक्टर पनि हुनसक्छ। साइकोलोजिकल फ्याक्टरमा जस्तै व्यक्तित्व हरेक मानिसको फरक फरक हुने गर्छ। हरेक व्यक्तिको हुर्काइ फरक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तित्व चाहिँ कसैको बलियो बनेको छैन भनेपछि हरेक परिस्थितिलाई सामना गर्न सक्दैन, हरेक परिस्थितिलाई बुद्धि अनुसारको विश्लेषण गर्न सक्दैन, आफ्नो मन, आफ्नो भावना, आफ्नो विचारलाई नियन्त्रण गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि मानसिक समस्या निम्तिनुमा ठुलो हात हुन्छ। जस्तो यहाँले अघि भन्नुभयो कि मनसँग जोडिएको एउटा सामान्य खालको समस्या हो, तर सामान्य मान्छेहरू, आम मान्छेहरू चाहिँ यसलाई दिमागसँग जोडेर हेर्छन् नि, किन होला? मन भनेको एक्चुअली हाम्रो भावना हो। हाम्रो दिमागसँग किन जोडेको हुन्छ भन्दाखेरि मन र विचारको चाहिँ दुईटाको आन्तरिक सम्बन्ध हुन्छ। जब कुनै पनि हामीले विचार गर्छौँ त्यो चिज हाम्रो मन बन्छ, यानि कि हाम्रो भावना बन्छ। र कुनै पनि भावना आइरहेको छ भनेपछि त्यो कुरा विचार आउँछ। जस्तै उदाहरणको लागि हामी नकारात्मक सोचिरहेको छौँ, जस्तै हरेक सोचाइ त हाम्रो सत्य हुँदैन, किनभने मानिसमा 60,000 विचारहरू आउँछन् दिनमा। त्यो 60,000 विचार मध्ये कतिपय विचारहरू त नकारात्मक हुन्छन्। त्यो नकारात्मक विचारले चाहिँ नकारात्मक भावना जन्माउँछ। त्यो भावनाले चाहिँ विचारमा पनि असर गर्यो र त्यो विचारले चाहिँ भावनामा पनि असर गर्यो। यो दुईटाको चाहिँ अन्तर सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि मन भनेको व्यक्तिको हामी भावना मात्रै गर्छौँ र त्यो भावना निकाल्ने भनेको हाम्रो विचारले हो। र विचार, भावना, मनको एउटा आन्तरिक सम्बन्ध भएको हुनाले गर्दाखेरि मनलाई दिमागसँग जोड्ने गर्छ। यसरी सरसर्ती हेर्दाखेरि हाम्रो जो सोच हुन्छ, हामी दैनिक यहाँले भन्नुभयो 60,000 विचारहरू हाम्रो दिमागबाट निस्किन्छन्। हामी कस्तो सोच्छौँ भन्ने कुराले पनि यसलाई ठुलो असर गर्छ। त्यसो हो भने सही प्रश्न गर्नुभयो। हामी जुन कुरा सोच्छौँ हामी त्यही कुरा बन्छौँ। जस्तै हामी सकारात्मक सोच्यौँ भनेपछि हाम्रो शरीरमा सकारात्मक ऊर्जा आउँछ। यदि हामीमा सकारात्मक ऊर्जा आयो भनेपछि परिस्थिति खराब भए पनि, परिस्थिति नराम्रो भयो भने पनि त्यो सकारात्मक ऊर्जाले नकारात्मक परिस्थितिलाई पनि सकारात्मकमा बदल्ने हामीसँग साहस, बुद्धि, विचार, विश्लेषण राम्रो हुन्छ। तर परिस्थिति नराम्रो छ र हाम्रो सोचाइ पनि नकारात्मक छ भनेपछि झन् त्यो परिस्थिति जटिल बन्दै जान्छ। यदि त्यो परिस्थिति जटिल बन्दै गयो भनेपछि हामी पनि त्यो परिस्थितिसँग आफ्नो मनलाई जटिल बनाउँदै लाग्छौँ। त्यसपछि हाम्रो भावना पनि जटिल बन्दै जान्छ। त्यसपछि मानसिक समस्याको सुरुवात हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जे कुरा सोच्छौँ त्यो कुरा बन्छौँ। त्यसैले हामी आफूले के सोचिरहेको छौँ त भन्ने कुरामा ध्यान दिनुपर्ने एकदमै आवश्यक हुन्छ।
जस्तो हाम्रो दैनिक जीवन हामी जसरी बिताइरहेछौँ गुजारिरहेछौँ यसले पनि यो समस्या निम्त्याउनमा सहयोगी भूमिका खेल्छ त्यसो हो भने? एकदमै ठुलो हात हुन्छ। दिनभरि हामी के कार्य गरिरहेको छौँ, के चिज सोचिरहेको छौँ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। किन भनेपछि जुन कार्य, जुन व्यवहार हामीले गरिरहेको छौँ त्यो हाम्रो चेतन अवचेतन मनसँग सम्बन्धित छ। परिस्थिति नराम्रो भए पनि हामी आफूलाई त नियन्त्रण गर्न सक्छौँ, परिस्थितिलाई त हामी नियन्त्रण गर्न सक्दैनौँ। सो उदाहरणको लागि परिस्थिति नराम्रो छ तर हामी सकारात्मक सोचिरहेको छौँ, आफूलाई सकारात्मक ऊर्जा दिइरहेको छौँ, बिहान उठेर आफूलाई 5 वटा राम्रो वाक्य भनिरहेको छौँ र सुत्दाखेरि नकारात्मक काम भन्दा पनि 5 वटा सकारात्मक कार्य के गरे भनेर हामीले यसरी शेड्युल मिलाउँदाखेरि चाहिँ हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि ओहो आज त मैले सकारात्मक काम यति धेरै गरेछु अथवा सुधार्नु पर्ने काम चाहिँ यो छ, भोलि म बाँकी गरौला भनेर हामीले आफ्नो दिमागले चलाउन थाल्यो भनेपछि दिमाग हाम्रो अनुसार चल्न थाल्छ। जब हामी आफ्नो दिमागलाई नियन्त्रण राख्न सक्दैनौँ त्यसपछि दिमागले हामीलाई चलाउन थाल्छ। त्यस कारणले गर्दाखेरि हामी दैनिक जीवनमा के गरिरहेको छौँ त, बिहान उठेदेखि साँझ के कार्य गरिरहेको छौँ, कस्तो किसिमको वचन आफूलाई बोलिरहेको छौँ, कस्तो किसिमको व्यवहार हामीले गरिरहेको छौँ, कस्तो किसिमको क्रियाकलाप गरिरहेको छौँ, कस्तो किसिमको सोचिरहेछौँ, खानपिनमा कतिको ध्यान दिइरहेको छौँ, आफ्नो जीवनशैली के गरिरहेछौँ, यति कुरा विश्लेषण गर्न हामी सक्यौँ भने पनि मानसिक रूपमा स्वस्थ रहन सकिन्छ। जस्तो उदाहरणको रूपमा हामी यो लिन सक्छौँ कि मेरो हातमा छ मेरो जीवन कस्तो हुने भनेर। एकदमै सकारात्मक सोचाइले चाहिँ राम्रो प्रतिफल दिन्छ भन्ने मात्र हुँदैन। जस्तै प्रतिफल नराम्रो भयो भने पनि आखिरमा त्यो प्रतिफलबाट पनि सिकाइ हुन्छ। कुनै न कुनै नकारात्मक सिचुएसनले पक्कै पनि एउटा सकारात्मक ज्ञान दिएको हुन्छ। त्यो परिस्थितिलाई चाहिँ हामीले कसरी लिने भन्ने कुराको विकास गर्छ सकारात्मक सोचले। अब मानिसको जीवनमा त सधैँभरि राम्रो सोचाइ आउँछ भन्ने पनि हुँदैन, राम्रो परिस्थिति हुन्छ भन्ने पनि हुँदैन, परिस्थिति र हाम्रो बसमा हुँदैन। जस्तै उदाहरणको लागि कोभिड आउँछ भनेर त हामीलाई थाहा थिएन, यो त हाम्रो विषयको कुरा भएन नि त। यो त हामीले कन्सर्न मात्रै गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ। त्यो हरेक परिस्थितिले चाहिँ सकारात्मक रिजल्ट दिन्छ भन्ने चाहिँ हुँदैन। तर त्यो नकारात्मक परिस्थितिले पनि के कुरा सिकायो त, मैले के सिक्न सकेँ त, आउँदो दिनहरूमा मैले के गर्छु भन्ने कुराको चाहिँ एउटा विकास गर्छ। त्यो कारणले गर्दाखेरि हामीले बुद्धि, विवेक, विचार, भावना, परिस्थितिलाई हामीले कसरी विश्लेषण गर्ने, कसरी सोच्ने भन्ने कुरा हामी जान्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो यो पछिल्लो समयमा विशेष गरेर युवा पुस्ताहरूमा जो पहिला चाहिँ आफूलाई व्यक्त गर्ने माध्यमहरू थिएनन् तर अहिले सामाजिक सञ्जालहरू थुप्रै आएका छन्। हामी थुप्रै युवाहरूका विचार पनि हेरिरहेका हुन्छौँ, उहाँ हरेक कुरामा नकारात्मक मात्रै खोजिरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ कसरी थाहा पाउने ममा अलिक समस्या आउँदैछ, म चाहिँ जोगिनुपर्छ, म सचेत हुनुपर्छ भनेर चाहिँ कसरी थाहा पाउने एउटा युवाले? त्यसको के तरिका हुन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। कतिपयलाई मलाई किन समस्या भइरहेको छ, के कारणले मैले यस्तो व्यवहार देखाइरहेको छु भन्ने कुराको ज्ञानै हुँदैन। जब सिभियर केसमा जान्छ त्यसपछि शारीरिक रूपमा समस्या आउन थाल्छ। त्यसपछि हामीलाई के लाग्छ भन्दाखेरि जस्तै टाउको दुख्ने समस्या, जस्तै अब तपाईँको ग्यास्ट्रिकको समस्या, पेट फुलेको जस्तो महसुस हुने, नपचेको जस्तो महसुस हुने, निन्द्राको समस्या आयो भनेपछि हामीलाई स्टिल के ज्ञान हुन्छ भन्दाखेरि मलाई चाहिँ शारीरिक समस्या देखिरहेको छ भन्ने कुराको मात्र ज्ञान हुन्छ। तर मेरो व्यवहारले गर्दाखेरि कतै मेरो मानसिकतामा कमजोर भएर अलिकति असर पारेर मेरो शारीरिक समस्या त देखिरहेको त होइन भन्ने कुराको विश्लेषणको र ज्ञानको कमी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि सुरुमा त्यो सिम्टम्सै नआउन दिनको लागि त हाम्रो जीवनशैली, हाम्रो सोचाइ महत्त्वपूर्ण कुरा भइ नै हाल्यो। र हामीले थाहा पाउनको लागि चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँको निन्द्रामा कस्तो भइरहेछ, धेरै सुत्न मन लागिरहेको छ कि एकदमै 2-3 घन्टा सुत्दा पनि निन्द्रा पुगिरहेको छ, त्यो कुरामा हामीले व्यवहारमा परिवर्तन देख्न सक्छौँ। त्यस्तै गरेर जुन कुरामा हामीलाई खुसी भइरहेको थियो त्यो कुरामा खुसी नै भइरहेको छैन। पहिला म साथीसँग घुम्दाखेरि आनन्द प्राप्त हुन्थ्यो, आजभोलि साथीहरू, रिलेटिभ्सहरू मलाई भेट्नै मन लाग्दैन। त्यस्तो किसिमको व्यवहारहरू देखिन्छ। त्यस्तै गरेर नकारात्मक सोचाइ चाहिँ बाढीको रूपमा आउने,
अब एउटा सोचाइ नकारात्मक कन्ट्रोल हुन पाएको छैन, फेरि अर्को सोचाइ जन्मिरहेको छ, त्यसपछि फेरि अर्को सोचाइ जन्मिरहेको छ। त्यस्तै गरेर शरीरमा बल नै नआएको जस्तो महसुस हुने र कतिपयलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदमै बढी बल आएको जस्तो महसुस हुने पनि हुन्छ। यो जस्तै अब यो संसार नै मेरो बसमा हो, म यो संसारलाई ध्वस्तै पारिदिन्छु, के छ र भनेर, यो त अलिकति सिभियर केस भइहाल्यो। तर सामान्यता मानसिक समस्या अब भइरहेको छ है भन्दाखेरि चाहिँ शरीरमा जाँगरै नलाग्ने, अर्को कुरा भन्दाखेरि चिडचिडाहटपन, एकदमै रिसाउने, सानो सानो कुरामा त्यो व्यक्ति रिसाउने थिएन तर आजभोलि सानो सानो कुरामा रिसाइरहेको छ, झर्किरहेको छ, खाना नै खाइरहेको छैन अथवा धेरै खाइरहेको छ खाना, संसार नै अब सक्यो, म बाँच्नुको केही अर्थै छैन, सबैले मलाई नराम्रो सोच्छ, त्यस्तो किसिमको यदि व्यवहार अथवा लक्ष्य हामीले कसैमा देखा परेको छ अथवा आफूले महसुस गर्दै हुनुहुन्छ भनेपछि म चाहिँ मानसिक रूपमा विचलित भइसके, अथवा यो सुरुवाती चरण पनि हुन सक्छ अथवा माइल्ड चरण पनि हुन सक्छ, तर म मानसिक रूपमा विचलित भइसके है, अब चाहिँ मैले मेन्टल हेल्थ प्रोफेसनलको सेवा सुविधा लिनुपर्छ अथवा मलाई माया गर्ने, मेरो कुरा बुझिदिने को व्यक्ति छ, म चाहिँ आफ्नो समस्या सुनाउनु पर्छ भन्ने चाहिँ अवेर चाहिँ हुनुपर्छ। जस्तो मानुस, म आफ्नै उदाहरण दिउँ, यदि म त्यो समस्या देखियो, मलाई लाग्यो कि म हल्का अलि केही समस्यामा छु भन्ने मैले आभास पाएँ र म अब सुध्रिन चाहन्छु भने उपचार प्रक्रिया के या कसरी सुध्रिने, कहाँ जाने, कसलाई भेट्ने, के गर्दा राम्रो हुन्छ? किनभने यस्तो केसहरूमा मान्छे सितिमिति बोल्दैन, आफ्नो कुरा व्यक्त गर्दैन, अनि थाहा त छ मलाई समस्या छ तर गुमसुम छ, चुपचाप छ, मौन छ। यसको उपचार पद्धति के हुन्छ, प्रक्रिया के हुन्छ? या म स्वयंले पनि आफैलाई सकारात्मकतातिर लगेर सुधार गर्न सक्छु या काउन्सिलिङ आवश्यकै पर्ने हुन्छ? इनिसियल फेजमा छ भनेपछि त हामीले आफ्नो सोचाइ, आफ्नो जीवनशैली, आफ्नो रहनसहनलाई परिवर्तन गरेर हामी सामान्यकरण गर्न सक्छौँ। जस्तै हामीलाई मानसिक स्वास्थ्यको बारेमा ज्ञान छ, आफ्नो व्यवहारप्रति, आफ्नो भावनाप्रति ज्ञान छ भनेपछि हामी नियन्त्रण गर्न सक्छौँ। तर कतिपय यो समाजको दबावको कारणले गर्दाखेरि अब व्यक्तिले मलाई, समाजले मलाई के भन्ला, मलाई गाउँ निकाला गरिदिने हो कि, मलाई फलानु व्यक्ति त मानसिक समस्या भएछ भनेर कुनै ट्याग लगाइदिने हो कि, मलाई कस्तो व्यवहार गर्ने हो, एउटा सामाजिक डरले गर्दाखेरि पनि सेवा सुविधा लिन सक्ने वातावरण छैन। तर यदि सुरुवाती चरणमा छ, मानसिक समस्या आइरहेको छ अथवा व्यवहारमा परिवर्तन देखिरहेको छ भनेर हामी इनिसियल फेजमा हामीले थाहा पाइरहेको छौँ भनेपछि त हामी आफै केयर गर्न सक्छौँ। आफ्नो भावनालाई, आफ्नो व्यवहारलाई, आफ्नो दैनिकीलाई, आफ्नो विचारलाई, आफ्नो बुद्धिलाई सही ठाउँमा प्रयोग गर्ने, सही ठाउँमा विश्लेषण गर्ने। त्यस्तो गर्दाखेरि हामी इनिसियल फेजको सामान्य मानसिक समस्यालाई चाहिँ निको गर्न सक्छौँ। तर हाम्रो समाजमा चाहिँ एउटा कलङ्कको रूपमा स्थापित भएको कारणले गर्दाखेरि कुनै शारीरिक समस्या छ भने हामी इजिली भन्न सक्छौँ, मलाई आज ज्वरो भयो है भनेर, ज्वरो आइरहेको छ भनेर साथीलाई फोन गरेर आफै सुनाउँछौँ। तर मलाई गाह्रो भइरहेको छ, आज एकदमै रुन मन लागिरहेको छ, मलाई आज बाँच्नुको अर्थै मैले भेटाइरहेको छैन भन्यो भने, आफ्नो मनमा महसुस गर्यो भनेपछि ऊ कहिले पनि भन्न सक्दैन। अब मलाई फोनै गर्न छोड्ने हो कि साथी, मसँग बोल्नै छोड्ने हो कि, मलाई नराम्रो सोच्ने हो कि भनेर एउटा सामाजिक डरको कारणले गर्दाखेरि पनि धेरै मानसिक समस्याहरू देखिरहेको छ र सुसाइड रेटहरू बढिरहेको छ। यदि तपाईँलाई कसैले पनि मेरो भावना बुझिदिँदैन, मलाई चाहिँ मानसिक समस्या भइरहेछ तर बुझ्दिने कोही पनि छैन, म कहाँ जाउँ भन्ने जस्तो सोचाइ आयो, त्यस्तो परिस्थितिसँग जानु परेको छ भने हटलाइन सधैँभरि खुल्ला रहेको छ। तपाईँ गुगलमा सर्च गरेर मेन्टल हेल्थ क्लिनिक, मेन्टल हेल्थ हस्पिटलको हटलाइन नम्बरमा फोन गरेर तपाईँ कन्ट्याक्ट गरेर काउन्सिलर, साइकोलोजिस्ट, साइकोथेरापिस्ट, साइकियाट्रिस्टलाई भेट्न सक्नुहुन्छ। अथवा तपाईँको नजिकको माया गर्ने घर परिवार, समाज, साथीभाइ को छ त्यहाँलाई सेयर गरेर चाहिँ मनको भावनालाई हल गर्न सक्यो भने पनि मानसिक समस्या हुने चान्स एकदमै कम हुन्छ। जस्तो यो विशेष गरेर अघि यहाँले पनि थुप्रै कुराहरू गर्नुभयो कि प्रेमका कारणले यो हुनसक्छ, डिभोर्सका कारणले हुनसक्छ, या राम्रो रिजल्ट नआएर हुनसक्छ, र सँगसँगै अति महत्त्वाकांक्षा जो बोक्ने युवाहरू हुन्छन् त्यो महत्त्वाकांक्षा पुरा नभएर पनि यी समस्याहरू देखिन सक्छन्, होइन र? मानसिक समस्या निम्तिनुमा मैले भनिहालेँ, जैविक, सामाजिक, वातावरणीय, आर्थिक
धेरै कारणले गर्दाखेरि मानसिक समस्या हुन्छ। त्यो भनेको परिस्थिति नराम्रो हो। बायोलोजिकलमा त हामीले कन्ट्रोल गर्ने विषय नै हुँदैन, किन भनेपछि बायोलोजिकल भनेको जिनबाट आउने कुरा हो। त्यो जिनको कारणले गर्दाखेरि हाम्रो कन्ट्रोलमा भएन, त्यसको लागि चाहिँ मेडिकेसन लिनै पर्यो साइकियाट्रिस्टलाई भिजिट गरेर। जस्तै केमिकलको इम्ब्यालेन्स धेरै भइसक्यो, जस्तै डिप्रेसनमा भिटामिन डी को एकदमै कमी हुन्छ। सो त्यो कारणले गर्दाखेरि केमिकलको ब्यालेन्स गराउनको लागि त औषधि लिनै पर्यो। तर अरू फ्याक्टरले गर्दाखेरि जस्तै सोसल, इकोनोमिक, इन्भाइरोमेन्टल, त्यो फ्याक्टरले गर्दाखेरि समस्या आएको छ भनेपछि त्यो सिचुएसनले गर्दाखेरि परिस्थिति, जहिले पनि परिस्थितिलाई विश्लेषण गर्ने दुई प्रकारको मान्छे हुन्छन्। एउटा मान्छे कस्तो हुन्छ भन्दाखेरि नकारात्मक परिस्थिति छ तर सकारात्मक विश्लेषण गरिरहेको हुन्छ। नकारात्मक परिस्थिति आएको छ तर त्यो नकारात्मक परिस्थितिले मैले के कुरा सिकेँ, त्यो कुरा मेरो नियन्त्रणमा थिएन अथवा मेरो बसको कुरा थिएन भनेपछि मैले त्यो परिस्थितिसँग के कुरा सिकेँ र आगामी दिनमा चाहिँ कसरी मैले सुधार गर्ने, त्यो चिजमा मैले खण्डर नखानको लागि अथवा त्यो परिस्थितिसँग नपुग्नको लागि मैले के सुधार गर्ने भनेर त्यो नकारात्मक परिस्थितिबाट सकारात्मक ज्ञान आर्जन गर्ने एक प्रकारको व्यक्ति हुन्छ। र अर्को प्रकारको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि सकारात्मक माहौल छ तर पनि नकारात्मक कुरा खोज्ने एउटा व्यक्ति हुन्छ। एउटा कस्तो हुन्छ भन्दाखेरि परिस्थिति नकारात्मक छ त्यसलाई झन नकारात्मक बनाउने व्यक्तिहरू हुन्छन्, र अथवा परिस्थिति सकारात्मक छ र अझै नकारात्मक गराउने भनेको चाहिँ जब मानसिक रूपमा व्यक्ति कमजोर हुन्छ त्यसपछि सकारात्मक परिस्थितिलाई पनि नकारात्मक बनाउँछ र नकारात्मक परिस्थितिमाथि झन नकारात्मक बन्दै जान्छ। सो त्यो कारणले गर्दाखेरि जुन हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, विभिन्न परिस्थिति आउन सक्छ, त्यो परिस्थितिसँग हामी जुझ्नको लागि अथवा मुभन हुनको लागि चाहिँ हाम्रो दिमाग, हाम्रो बुद्धि, हाम्रो विचारले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो मध्ये पनि हाम्रो सकारात्मक सोचाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामी कार्यक्रम प्रदेश चौतारीमा छौँ। रेडियो नेपाल लुम्बिनी प्रादेशिक प्रसारण केन्द्र दाङबाट 98 र रोल्पाबाट 103 मेगाहर्जमा। आज हामी मनोपरामर्शकर्ता जुनु चौधरीसँग कुराकानी गरिरहेका छौँ। जस्तो जुनुजी, एउटा अभिभावकले आफ्नो सानो बच्चालाई कसरी थाहा पाउने बच्चामा केही समस्या छ कि भनेर? जुन बच्चा नियमित रूपमा स्कुल जान्थ्यो, अचानक स्कुल जान तर्सिन्छ, डराउँछ या झर्किन्छ, हाँस्न जान्दैन, यी लक्षणहरूलाई पनि अभिभावकले ख्याल गर्नुपर्ने हुन्छ या अरू कुनै लक्षणहरू पनि हुन्छन्? यो हाम्रो समाजमा चाहिँ शारीरिक स्वास्थ्यलाई मात्रै प्रायोरिटी दिएको कारणले गर्दाखेरि कुनै पनि मानसिक समस्याको लक्षणहरू देखिरहेको छ भने हामीमा नेग्लेक्ट गर्ने चलन छ। घरमा बच्चालाई रुघाखोकी लाग्यो भनेपछि अभिभावकले एकदमै बढी ध्यान दिनुहुन्छ। हामीलाई सबै थोक थाहा छ, सामान्य रूपमा शारीरिक समस्या आइपर्यो भने कसरी केयर गर्ने भन्ने कुरा हामीलाई मजाले ज्ञान छ। रुघा लाग्दा के गर्ने, खोकी लाग्दा के गर्ने, पेट दुख्दा के गर्ने, त्यो समस्या आइपर्यो भनेपछि मजाले हामी क्लिनिकमा दगुडिहाल्छौँ। तर बच्चा रिसाइरहेको छ, झर्किरहेको छ, खाना टाइममा खाइरहेको छैन, राम्रोसँग सुतिरहेको छैन, मोबाइलमा मात्रै एडिक्सन बढिरहेको छ भने हामी त्यो कुरालाई कहिले पनि ख्याल गर्दैनौँ। होइन, यसको बानी नै यस्तै हो, यो रिसाइहाल्छ, जिद्दी छ भनेर। तर 18 वर्षभन्दा तल जहिले पनि बच्चालाई कस्तो बनाउने भन्ने कुरा अभिभावकको मुख्य हात हुन्छ। 18 वर्षभन्दा अगाडि बच्चाको व्यक्तित्व विकास भएको हुँदैन, एउटा बिहेभियर मात्रै हुन्छ। सो त्यो बिहेभियर बच्चालाई आइरहेको छ भनेपछि त्यो बच्चालाई दोष नदिएर हाम्रो अभिभावकत्व कसरी निभाइरहेको छौँ त, हामी कस्तो व्यवहार देखाइरहेको छौँ। अब समाजमा कस्तो हुन्छ भन्दाखेरि दाम्पत्य नै झगडा खेलिरहेको हुन्छ, अब बच्चा रिसाइरहेको हुन्छ र बच्चा पनि त्यस्तै किसिमको अग्रेसिभ बिहेभियर देखाइरहेको हुन्छ। तर हाम्रो कारणले गर्दाखेरि नै यही बच्चाले सिकिरहेको होला भन्ने कुरा हामी कहिले पनि विश्लेषण गर्दैनौँ। हामीले त के लाग्छ, यो बच्चा रिसाउने छ भनेर उल्टै 3-4 झापड लगाइदिन्छौँ। त त्यो कारणले गर्दाखेरि बच्चामा आएको इमोसनल, भावनात्मक चेन्जेसहरू, व्यवहारमा चेन्जेसहरू अभिभावकहरूले ख्याल गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। र त्यो ख्याल गर्नको लागि पहिला अभिभावकहरूले मानसिक स्वास्थ्य भनेको के हो, मानसिक समस्याको लक्षणहरू के हुन् र बच्चाहरूमा पनि मानसिक समस्या देखिन्छ है भन्ने बुझाइराख्न सक्यो भनेपछि हामी बच्चाहरूमा आएको भावनात्मक र व्यावहारिक परिवर्तनलाई हामीले बुझ्न सक्छौँ र त्यो बुझेर हामी
आफू एउटा राम्रो अभिभावकत्व निभाउन सक्यो भनेपछि पक्कै पनि हामी बच्चाको मानसिक स्वास्थ्यमा पनि प्रोत्साहन दिन सक्छौँ र मानसिक रूपमा स्वस्थ बनाउन सक्छौँ। एउटा अभिभावकले सोच्नु पर्यो सबभन्दा पहिला त म दैनिक जीवन कसरी निर्वाह गरिरहेको छु, घरमा मेरो व्यवहार कस्तो छ, म कसरी प्रस्तुत हुन्छु, आफूभन्दा अग्रजसँग कसरी कुरा गर्छु, आफ्ना बालबालिकासँग कसरी कुरा गर्छु भनेर पहिला आफू चाहिँ क्लियर हुनु पर्यो, जसले गर्दाखेरि घरको वातावरण राम्रो होस् र बच्चाले चाहिँ अभिभावककै कुरा सिक्ने त होइन र? बच्चाहरू भनेको एउटा खाली दिमाग हुन्छ, त्यति बेला हामी कस्तो व्यवहार देखाउँछौँ, समाजमा कस्तो व्यवहार हुन्छ, उसको साथीभाइमा कस्तो हुन्छ, त्यो सबै कुराले चाहिँ बच्चाको दिमाग अचेतन मनमा गएर भर्ने हुन्छ र 18 वर्षको उमेरसम्म त्यो बच्चाको जीवनयापन कसरी निर्वाह भयो त, जन्मेदेखि 18 वर्षसम्म त्यो बच्चाको वातावरण घरको समाजको कस्तो थियो त, त्यो अनुसारको बच्चाको मानसिकताको विकास हुन्छ र 18 वर्षभन्दा माथि भयो भनेपछि र त्यस्तो व्यवहार कन्टिन्यू देखा पर्यो भनेपछि जसलाई व्यक्तित्व विकार भनिन्छ र त्यो व्यक्तित्व विकारले गर्दाखेरि चाहिँ धेरै किसिमको सेक्टरमा असर पर्छ, प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा, र स्टिल हामीले बुझ्न सकेको हुँदैनौँ कि यो समस्या कसरी आयो, मैले त यसरी हुर्काएकै होइन भनेर हामी स्टिल त्यो कुरामा फोकस गरिरहेको हुन्छौँ, तर टु लेट भइसक्यो हुन्छ। त्यो कारणले गर्दाखेरि पहिला नै हामीले जन्मेदेखि त्यो बच्चालाई मैले कसरी मानसिक स्वास्थ्यमा ध्यान दिन सक्छु भन्ने कुरा चाहिँ अभिभावकले बुझ्नुपर्ने एकदमै आवश्यक हुन्छ र त्यो अनुसारको आफूले पनि आफ्नो मानसिक स्वास्थ्यको केयर गर्ने। जब अभिभावकले आफ्नो मानसिक स्वास्थ्यको भावनात्मक स्वास्थ्यको केयर गर्नुहुन्छ अनि मात्र त्यो अभिभावकले चाहिँ बच्चाको मानसिक स्वास्थ्यलाई केयर गर्न सक्नुहुन्छ र यदि बच्चाको मानसिक स्वास्थ्यलाई केयर गर्यो भनेपछि व्यक्तित्व अबल बन्छ र व्यक्तित्व अबल बन्यो भनेपछि परिस्थिति नराम्रो भए पनि त्यो परिस्थितिलाई ट्याकल गर्न सक्ने सामर्थ्य विकास हुन्छ बच्चामा र मानसिक समस्या पनि उत्पन्न हुँदैन। जसरी हामी समाजमा सुन्छौँ, हाम्रो आफ्नो बुझाइ पनि छ कि मानसिक समस्या भनेको ठुलै समस्या हो, योसँग चाहिँ जोगिनुपर्छ। त्यसकारणले अघि यहाँले पनि इङ्गित गर्नुभयो कि हामी यसबारे कुरा गर्न पनि डराउँछौँ, अप्ठ्यारो मान्छौँ। यदि हामीलाई यो समस्या छ भने पनि यदि हामी मजाले कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ भने यो त्यति ठुलो समस्या होइन। मानसिक समस्या भनेको हाम्रो शारीरिक समस्या जस्तै हो। जसरी हामीले शारीरिक समस्यामा पनि जटिल किसिमको शारीरिक समस्या हुन्छ र सामान्य किसिमको शारीरिक समस्या हुन्छ, जस्तै क्यान्सर, लामो समयसम्म कुनै डायबिटिज प्रब्लम छ अथवा कार्डियोभास्कुलर डिजिजहरू छ भनेपछि त त्यो लङ टर्म फिजिकल समस्या भइ नै हाल्यो। तर सामान्य किसिम शारीरिक समस्या भनेको जस्तै रुगाखोकी, ज्वरो, जसरी हामीलाई नर्मल लाग्छ त्यस्तै गरेर मानसिक समस्याको पनि क्याटेगोरी हुन्छ। 70% सामान्य किसिमको मानसिक समस्या हुन्छ र 30% जटिल किसिमको मानसिक समस्या हुन्छ। र पहिला 2-4 वर्ष अगाडि हामी हेर्ने हो भनेपछि मिडियाले पनि साथ दिएको पाइँदैन। मिडियाले पनि कुन हिसाबको एउटा प्रस्तुतन गर्थ्यो भन्दाखेरि मानसिक समस्यालाई एकदमै जटिल रूपमा प्रस्तुतन गर्ने, जस्तै पागल भयो भनेपछि मानसिक समस्या, बौला नै हुनुपर्छ मानसिक समस्या, इभन डिप्रेसनलाई पनि एकदमै ठुलै मानसिक समस्याको रूपमा लिने चलन थियो 2-3 वर्ष अगाडि। तर अहिले हेर्दाखेरि चाहिँ व्यक्तिमा केही हद मानसिक समस्यालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ। त्यसैले शारीरिक स्वास्थ्य जसरी सामान्य र जटिल हुन्छ त्यस्तै गरेर मानसिक समस्या पनि सामान्य र जटिल हुन्छ। सामान्य मानसिक समस्या भनेको चाहिँ एन्जाइटी, डिप्रेसन इनिसियल स्टेजमा छ भनेपछि जस्तै फोबियाहरू हुन सक्छ, त्यस्तै स्लिप डिसअर्डर, इटिङ डिसअर्डर, त्यस्तै गरेर 70% चाहिँ सामान्य किसिमको मानसिक समस्या हुन्छ र 30% चाहिँ जटिल किसिमको मानसिक समस्या हुन्छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, आज हामीसँग प्रदेश चौतारीमा कुराकानी गरिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हामी आशा गर्छौँ कि हाम्रा श्रोताहरूलाई पक्कै पनि यो मन पर्यो होला। यहाँले आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। मलाई यहाँसम्म आएर मानसिक स्वास्थ्य सम्बन्धी केही ज्ञान बाँड्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि म रेडियो नेपालको प्रदेश चौतारी टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जसरी तपाईँले शारीरिक समस्यालाई लिनुहुन्छ त्यस्तै गरेर तपाईँले मानसिक समस्यालाई पनि सामान्य रूपमा लिनुहोस् र कसैलाई मानसिक समस्या छ, त्यो सिचुएसनबाट गइराख्नु भएको छ भने आफूले हेल्प लिनलाई डराउनु पर्दैन। तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अरू पनि मेन्टल हेल्थ प्रोफेसनलहरू हुनुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मानसिक स्वास्थ्यको सुविधा लिन सक्नुहुन्छ। सो हामीले त्यो किसिमको भ्रमलाई चाहिँ परिवर्तन गरौँ।
जब हामी आफू परिवर्तन हुन्छौँ, हाम्रो घर परिवारलाई परिवर्तन गराउन सक्छौँ र त्यसपछि हाम्रो समाज परिवर्तन हुन्छ र हाम्रो देश विकास हुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनोपरामर्शकर्ता जुनु चौधरी, आज प्रदेश चौतारीमा हामीसँग कुराकानी गर्दै।